So hello and namaste guys. Swagat sabai jana lai mero naya video ma. Ani aaja chahi 8 baje sakyo. So gadi kasto basya. Pasal tira jana cha. So pasal tira jana mero nun sun chahiye cha. So tyo lera am. Cycle chahi ma jhikdina aile jhiknai man chaina hindai hindai. Bhaner ho. So hindai jam ani hamla. So, as a weather pony, a dummy clear, Bobasa, good. Lie also. As a weather pony, a dumb clear, so I know. So, as a gampan, that's a lag not easy and lag at you. But just to lag at him again. Weather pony pretty clear with a dad upon the Kirasa. It sounds of an alka, pani pot is so table, like weather clear, Bobasa. And that upon Teddy has it, I know. I let her. So yeah, yeah, guys, I mere told say solve le raha bilal backup ghar ghar bade hir raha phir ya gaadi ni manche cha so ignore handim balai bhayena manche bhay haus tara bolna ali laaj lagcha ke video khichna bhanda ni so pasal chai yahi nira cha chok ma so aai sake pasal chai र म खिच खिदिन होला सायद पसलमा त के खिच्ने र पसलमा नि भिडियो हैन छैन त यहाँको भाइ त सो गाइस नुन र सुन लिएर हिनिसके म सबले हेरिराछ तर बाल यो फ्रन्ट क्यामेराबाट बनाउँदाखेरि भिडियो हल्लिन्छ कि अनि ब्याक क्यामेराबाट बनाउँदाखेरि हल्लिन्न सो त्यही आइफोनको फाइदा स्टेबिलिटी हुन्छ भिडियोमा सो गाइज होइन हाम्रो टोलमा फेरि के छ भन्दाखेरि एउटा कामै नपाएको मान्छे छ अनि अब कसैहरूले काम दिन भन्छ नि काम दिँदा हुन्छ अहिले बिहानको 8:30 भएको छ होइन अनि यो चाहिँ 8:30 बजे घरबाट निस्केर हिँडेको छ यहीँ त यो छोप्यो यो यो नुन घरसम्म पुऱ्याइदे किन नहीं को ऐ ला इसको काम रही चाहिए गैस ला काम रही चाहिए नहीं अब क्या बनने तो नहीं अ कहीं लगाई उनसा तो इस्ते उनसा क्या करना सकती होता नहीं कहीं लगाई उनसा के सो काम से रहने को तो काम ही करना ही नहीं कर रही चाहिए सो ते ही अ क्या बननी बनना लग कुरे ही चाहिए ना सो काम चाहिए रही चाहिए टोल राम्रो छ कि मेरो टोल राम्रो छ कि मेरो यो हैन यार पर उताको टोल हो जताको बाटो पिच भयो त्यताको चाहिँ मेरो टोल हुन्छ कि सो पिच नभएको टोल चाहिँ मेरो हैन पिच भएको टोल मेरो त्यस्तो के अब घरै गएपछि भेटौँ लागेको छरी सो जाम घरै सो गाइस घाम उता आइरा छ उल्टै हिँड्न परिरहेछ यार उता अर्को त कस्तो कालो आइदिरा यार अब म उल्टै हिँड्छु है भिडियो लागि के गर्न पर्छ फुल कालो आइरहला रगी पनि कालो आइरहेछ फोकस एकातिर भएर यसलाई इग्नोर हान्दिम म आइसकेँ मेरो घर घर जाम खाम त्यसपछि स्कुल जाम फेरि स्कुलबाट आम त्यसपछि फेरि ब्लग कन्टिन्यू गरौँ अरू त के भन्न छ र भन्ने त यो सब्सक्राइब गरौँ तर कसैले गरेन 1000 सब्सक्राइबर पुऱ्याउनु कति नजिक छ यार पुऱ्याउँ नपुऱ्याउँ ल 10 दिनमा पुऱ्याउने हो कि 1000 सो त्यही हो सपोर्ट गर्न पऱ्यो अरू केही गर्न परेन सपोर्ट गर्नु पऱ्यो होइन सो एकचोटि म माथि बसिन्छु है गाइस सामान लिएर आइसकेँ म सामान मैले हस्तान्तरण गर्न के भन्छन् त्यही गर्न लागिरहेको छु मेरो साथमा हुनुहुन्छ शिवकला भट्टराई शिवकला भट्टराईलाई चाहिँ यहाँ मैले दिइसकेको छु अनि यहाँ हुनुहुन्छ अन्बी भट्टराई डन्ट सु यो सर्टिपट्टिमा गयो हो यो यसो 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 हो के अँ तिमीलाई देखाउने ल अब त बाहिर जाऊँ त ओभि डान्स गरिदियो ल जाऊँ नाच्छ कि सानो त नाच्यो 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 त तिमी यता म उता कुर्चीमा बस्छु फेरि कालो आउँछ ल घर ल बोल त के भन्ने हो ल अलि अगाडि आएर ल यसको यसको यता हेर त रिचार्ज कार्ड राख्ने तरिका यसरी त सिकम ल यता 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 के यता ए
Hello guys. Hello guys. Kitcha guys. Kitcha guys. Bye guys. Bye guys. Bye guys bhanne haina. Lo mummy le la deu. Lo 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 wai lo wai. Ya thapa thapa thapa. Thapa thapa. Lo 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 mummy le la deu. Hey. Lai je tani video ma auni bhais la. Hello guys. Kiss ma disi. Eta eta. Lo ke ke bhanna cha bhanna. Hello guys. Are you one side? A banna, okay. Gate a banna. Gate a ban. It's a mala in the gate. Eta. To that was a goyo. Get out of the idea. And the Masuka had a correct cabacho, the way now. Ostigas in the Masuka has a correct cabacho, and I had a hair musa loy once. That's your musa loy. Must have had a correct cabacho. Bora, your paper at the hat eager every Sunday. Must have had a correct cabacho again. Kind of a lay. Kind of. Call it for you, Pusha. Moldego, Pusha Mamula. Oh, huh? A mole at the Hannah cycle, my so good on the cost of the race, huh? It's a ton of short swimmer. I'm not sure if you're a kid.
चिन्नु भए चिन्नु भएछ ल बा मेरो बाबु युट्युब हेर्नुहुन्छ नै मेरो बाबा युट्युब हेर्नुहुन्छ नै मलाई के थाहा तिमी बाबाले युट्युब हेर्नुहुन्छ के हेर्नुहुन्छ बालामा होइन मेरो बाबुको मोबाइलमा त युट्युब त छैन के गरौँ त अब नोकिया हो र फोन टिकटिक आइफोन हो ए आलु कतो स्याउ स्याउ खाएर नोकिया पछाडि चप्काएको भाइ स्याउ खाएर आइफोन पछाडि चिप्काएको ए ल ल टिक्छ भन्दा भन्दै सबैजना आइहाल्यो के गर्ने अँ फेरि अर्को नमुना आयो अर्को नमुना चाहिँ मोज छ कालिकामा पढ्छ छुट्टी छ हाम्रो होराइजन फेरि सरले प्रिन्सिपलले देख्ला भिडियो त्यहाँबाट फेरि कसले हो छुट्टी आयो त्यो स्कुलको टोइलेटमा लगेर स्टिकर टाँस दिनु पऱ्यो के माथि यहाँ तिन चारजनाको कन्डामा माथि चढेर माथि टाँस दिउँ कि उक्काउँदै नमिल्ने ठाउँमा होइन अरू के भन्ने अगाडिबाट स्कुटी आइरहेछ स्कुटी हाम्रो कुशल दाई गएछ हेलो हेलो दाई बिग फ्यान हेलो कुशल दाई बिग फ्यान दाई ओ दाई बुलेट उडाउनु पऱ्यो कि दाई बिग फ्यानको दाई यसो केही त भन्नु न बिल्लामा हान्दिनु न है यसो केही त भन्दिनु न अङ्कल बिग फ्यान अङ्कल बिग फ्यान अङ्कल ओ हाम्रो अर्को नमुना पनि आइसकेको छ हाम्रो टोलै नमुना हो यो थापा पद चेन्ज गरेर नमुना पद राख्नु पऱ्यो यार भएन मैले स्प्रे हानिदिन्छु राति अर्को नमुना पनि आइसकेको छ अब त्यसै गरी अब कतिवटा नमुना आउने आइहाल्छन् हेलो वाट्सअप वाट्सअप के छ के छ कता हो के पछाडि कट्टुब्रा सुका छन् यता आइज न अलि यता आइज क्या यार के छ भन् न यसो केही छ कि केही छैन ठिक छ अन्टी माथि एउटा कराइरहनु भएको छ अन्टी ठिक छ छोरो बिग्रियो छोरो बिग्रियो ठिक छ ठिक छ किन ठिक छ त यत्तिकै किन यत्तिकै अन्टीले माथिबाट हेरिङ अनि भाइ कट्टुमा छेरिङ छेरिङ अब के भन्ने त नि त्यहाँभन्दा बढी नबोलाम हो कि नै ल कता हिँडेको हामी हामी सब घर जाने घर गएर बस्ने नबस्ने काम छैन अब त्यही त हो नि अरू त के भन्न छ र भनिजो त्यही हो अहिले कालो आयो होला दुम्सी जस्तो पछाडि अब घाम छ अगाडि म छु अब के भनिदिनु होइन भनिजो त्यही हो अनि आज चाहिँ भ्लग यत्तिकै हावातालमा गरिदिएको हावातालमा गरेको भ्लग नि राम्रो हुँदो रहेछ ए कुकुर सब्सक्राइब गरिदे त्यही त भनिदियो नि ओ माई गड डरै ला यार मलाई जिस्क्याउँछु भनेको आर्मी रहेछ त कालो आयो क्या यार ऊ त टोलमा जाऊँ न यार खानेपानी टोलमा नगएको नि वर्षै भयो कति बज्यो कि स्कुल जानु भयो यार नौ बज्नलाई मन रेडी हुने हो घर ल ल ल ल म गएँ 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 मलाई ओरियो खाना छ ऊ अर्को नमुना यहाँ छ फेरि ए नमुना त्यही नमुना हो तर फेरि मेरो घर अगाडि आयो भाइ भाइ तिम्रो काम छैन तिम्रो काम छैन भाइ हुङ्गर भ्यायो अब काम छैन अब त काम छैन नि यहाँ यस्तो हिलो भएछ अनि यहाँ चाहिँ यो ढुङ्गाहरू उता पछाडि बटुलेर यहाँ राखिदेऊ है हुन्छ ए यो ढुङ्गा अँ त्यहाँ राखिदेऊ है ढुङ्गाहरू उयाँ बाटोमा बुझ्यौ घर हुन्छ गुले च्याप्यो गुले च्यापेको तिमीलाई गुले च्यापेको के च्यापेको त काम गर नि त नच्यापेको भयो नभए अग्न जाऊ टोइलेट उता तिम्रो घर होला पटमा हाक्छौ होला तिमीले पटमा हाक्छौ पट पनि छ क्या यहाँ केही हुन्न क्या अब यस्तै भयो बिहान बिहानै रमाइलो भयो नमुनाहरू धेरै आयो अब के गर्ने म चाहिँ नमुना होइन है म चाहिँ काम गर्नु हिँडेको हो भिडियो बनाउनु हिँडेको हो फेरि अर्को नमुना घरबाट निस्किसक्यो हाम्रो टोलमै नमुना छन् अब टोलको नाम नमुना पथ हेलो हेलो अम्बि भट्टराई मोटी जन औ मोटी जन हाउ आर यु ए यता हेर्नु ए इग्नोर इग्नोर अब इग्नोर इग्नोरलाई कसरी बनाउनु थाहा छ छाने यता हेर नाच नाच मैले के दिन्छु के दिन्छु के दिन्छु तर म दिन्न बाई सिङमा रुल जाम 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 घरभित्र जाम अब साप साप भन्ने बहिनी जस्तै
Honey, here is my mother, Sivakola Bhattrai, cooking for me. I eating guamma, but not masu bhat. Keep on cooking, long not isto. So guys, my school or I sake. Honey, ma'am, only my kapda mila inu vacha. Honey, ki babu, my boyora krishna na. Vanu na. School bada unda heri. Aye, pasi, istari timle paint oru, short oru, yo hall ma khan nevi na ke. Lawyer, isu hangar na. Etti gora jonda unta saksho ni mere chora. Humble request. मेरो लागि त्यति गर्दै होला ल ल नास्ता पनि आइसक्यो गाइस नास्ता यही बनाएको घरै मम्मीले बनाएको सो नास्ता सस्ता खान्छु त्यसपछि कपडा सपडा लाएर बाहिर गइसकेको छु भेट्छु है त सो भिडियो लङ भयो खै खै दुईटा पार्टमा गराउँछु कि एउटा पार्टमा जियोस दुईटा पार्ट गरौँ भन्ने सोचिरा छु मैले अनि हेरौँ के हुन्छ भिडियो अलि लङै छ सो त्यही हो सो थ्याङ्क्स फर वाचिङ द भिडियो गाइज यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै ठोक्नुहोस् अनि भिडियो चाहिँ धेरै लङ भयो क्या सो त्यही भएर म भिडियो चाहिँ यहीँ इन्ड गर्न लाग्यो सो त्यही हो पिस